हार्दिक नमस्कार सम्पूर्णमा साथीको अभिवादन। म सागर विश्वकर्मा उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आज साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास साहित्य कार्यक्रम मनका लहरबाट प्रस्तुत भइरहेका छौँ हामी। यो बेला चाहिँ हामी तपाईँहरूको माझमा प्रत्यक्ष लाइभ आइसकेका छौँ सामूहिक रचना वाचन कार्यक्रम लिएर। पक्कै पनि साथ दिनुहुनेछ भन्ने भरपुर आशा राखेको छु। र आजका अतिथि गजलकारहरू हामीले 4 जनालाई निम्त्याएका छौँ र 4 जनाले रचनाहरू हामीले भरपुर सुन्नेछौँ र तपाईँहरूले पनि भरपुर साथ दिनुहोला भन्न चाहे। जोडिरहेको छु साथीहरूलाई। यति बेला भने मैले निर्मलाजीलाई जोडिसकेको छु। निर्मलाजी म्युटमा बस्नु होला एकैछिन। हजुर, म्युट बस्ने। म्युटमा बस्नुहोस् न। र धेरै साथीहरूको उपस्थिति पनि मैले देखिरहेको छु। यति बेला भने निर्मलाजी डडेलधुराबाट हुनुहुन्छ र विशालजी चाहिँ हाम्रो खोटाङबाट र त्यसै गरी पदम सिंह अछाम र शङ्कर विकास डोटी हामीले चारै ठाउँबाट हामीले 4 जना साथीहरूलाई आजका अतिथि गजलकारहरूलाई हामी समेटेका छौँ। हेरौँ के कतिको हुन्छ साथ, के कतिको दिनुहुन्छ भन्ने कुरा अब समय आएपछि थाहा हुन्छ। मैले निर्मलाजीलाई त जोडिसकेको छु र हाम्रो विशालजीलाई जोड्ने प्रयास गरिरहेको छु र त्यसै गरी 2 जना साथीहरूको उपस्थिति देखिरहेको छैन मैले। यति बेला भने मैले विशालजीलाई पनि मैले जोडिसकेको छु। हाम्रो निर्मलाजीको क्यामेरा अफ चाहिँ किन हो? पुनः पनि सम्पूर्णमा हार्दिक नमन। यो वर्षमा दुवैजनालाई यो वर्षमा भव्य स्वागत गर्न चाहन्छु र हो भने हामीले गजलहरू सुन्नेछौँ आफ्नो परिचय राखेर। यति बेला भने धेरै साथीहरूको उपस्थिति देखिरहेको छु। राजेश छेत्री निर्दोष साहित्यिक नमन सर भन्नुभएको छ। नमस्कार सर, तपाईँलाई पनि वर्षमा भव्य स्वागत गर्न चाहन्छौँ र त्यसै गरी प्रतिभा टिमेल सेनाजीको पनि मैले उपस्थिति देखिरहेको छु। नमन सर भन्नुभएको छ। नमस्कार सर, तपाईँलाई पनि वर्षमा भव्य स्वागत गर्न चाहन्छु र त्यसै गरी विजेता भण्डारी मिसको पनि उपस्थिति देखिरहेको छु मैले। नमस्कार भन्नुभएको छ। नमस्कार सर, तपाईँलाई पनि वर्षमा भव्य स्वागत गर्न चाहन्छु र आदरणीय गुरु हरिलाल शर्मा गुरुको पनि मैले उपस्थिति देखिरहेको छु। सागर भाइ सबै साथ पाहुनालाई नमन, कार्यक्रम सफलताको कामना गरे भन्नुभएको छ। नमस्कार छ गुरु, तपाईँलाई वर्षमा भव्य स्वागत गर्न चाहन्छु। अवश्य पनि जस्तो लाग्छ त्यस्तै टिका टिप्पणी गर्न नभुल्नुहोला र कार्यक्रम अवधिभर साथ दिनुहोला है। आज हामीले सामूहिक रचना वाचन कार्यक्रम गरिरहेका छौँ। हरेक आइतबार सामूहिक रचना वाचन कार्यक्रम हुने गर्छ यो पेजबाट। ल अब हामीले चाहिँ रचनाहरू सुन्नेछौँ। आफ्नो परिचय राखिदिनु हुनुको लागि निर्मलाजीलाई आग्रह गरे। म्युट खोल्नुहोस्, म्युट खोल्नुहोस्। धन्यवाद सर। नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनहरूमा। मेरो नाम निर्मला चाड, मेरो घर डडेलधुरा। अहिले चाहिँ म महेन्द्रनगरबाट बोलिरहेको छु। अनि विशेष धन्यवाद दिन चाहन्छु सागर सरलाई, उहाँले नै आज यहाँसम्म ल्याउनु भएको हो। अनि अहिले यहाँ लाइभ हेरिरहनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्न चाहन्छु कि तपाईँहरूलाई हाम्रो गजलहरू अनि यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर नभुल्नुहोला, साथ दिनुहोला। अन्तिमसम्म हामीलाई लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। धन्यवाद छ निर्मलाजी मिठो परिचयको लागि। र अब भने विशालजीबाट जाओस् परिचय। नमस्कार सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा, म छु विशाल ठटाल। कतिपय साथीहरूलाई त थाहा छँदैछ, जति पनि नयाँ हुनुहुन्छ म विशाल ठटाल खोटाङबाट। हजुरहरूले मेरो अघिल्लो कार्यक्रमहरूमा त साथ दिइराख्नु भएको छ एकदमै। यस कार्यक्रममा पनि त्यसै गरी लाइक कमेन्ट र सेयर गरी साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। अरूभन्दा पनि कमेन्टले हौसला र कमेन्ट र सेयर चाहिँ एकदमै गरिदिनु होला। तपाईँको कमेन्टले हौसला धेरै मिल्नेछ र सेयर पनि गरिदिनु होला भन्दै मेरो भनाइ अहिलेलाई
टुङ्ग्याउँछु। सागर सर प्लिज। धन्यवाद छ मिठो परिचयको लागि। अवश्य पनि हामीलाई साथ दिनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। र त्यसै गरी शङ्कर सर र पदम सरको खै केही अलि समस्याको कारण मैले उहाँलाई जोड्न सकिरहेको छैन। यति बेला भने जीवन छेत्री घायल सरको पनि उपस्थित देखिरहेको छु मैले। नमस्कार साहित्यिक अभिवादन कार्यक्रम प्रस्तुता लगायत प्यारा सागर मिठो सम्झना भन्नुभएको छ। नमस्कार छ प्यारा, तपाईँलाई बसमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी सफल यात्री कृष्ण खनालजीको पनि उपस्थित देखिरहेको छु मैले। म पनि आएँ है ल भन्नुभएको छ। नमस्कार छ, तपाईँलाई पनि बसामा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी रुद्र थापाजीको पनि मैले उपस्थित देखिरहेको छु। हार्दिक नमन भन्नुभएको छ। नमस्कार छ, तपाईँलाई बसामा भव्य स्वागत गर्न चाहन्छु। भने हामीले गजलहरू सुन्नेछौँ। पहिलो चरणको 2वटा गजल राख्नको लागि निर्मलाजीलाई आग्रह गर्न चाहन्छु कि विशालजी तपाईँले चाहिँ म्युटमा राखिदिनु होला है त। 2वटा राख्ने हो सर पहिलो चरणमा। पहिलो चरणमा 2वटा राख्नु ल। मेरो पहिलो चरणको पहिलो गजल है। लिपु लेक किन्नु छ मैले, नाला पानी किन्नु छ। लिपु लेक किन्नु छ मैले, नाला पानी किन्नु छ। सिमानामा चोरिएको कहानी किन्नु छ। लिपु लेक किन्नु छ मैले, नाला पानी किन्नु छ। नरक नरक आमा परदेश जान देऊ मलाई। नरक आमा परदेश जान देऊ मलाई। पैसामा बेचिएको उसको जवानी किन्नु छ। लिपु लेक किन्नु छ मैले, नाला पानी किन्नु छ। सिमानामा चोरिएको कहानी किन्नु छ। थोरै पनि पैसा गाउँमा पठाइदिनु नेताज्यू। थोरै भए नि पैसा गाउँमा पठाइदिनु नेताज्यू। कहीँ बिजुली त कहीँ पानी किन्नु छ। कहीँ बिजुली त कहीँ पानी किन्नु छ। लिपु लेक किन्नु छ मैले, नाला पानी किन्नु छ। सिमानामा चोरिएको कहानी किन्नु छ। घर बेचेका थियौँ, जमिन बेचेका थियौँ। घर बेचेका थियौँ, जमिन बेचेका थियौँ। दलालले बेचेको भाइको राहदानी किन्नु छ। दलालले बेचेको भाइको राहदानी किन्नु छ। लिपु लेक किन्नु छ मैले, नाला पानी किन्नु छ। सिमानामा चोरिएको कहानी किन्नु छ। नुन अनि चामलसँग बेचिएको बुवाको पसिना। नुन अनि चामलसँग बेचिएको बुवाको पसिना। पैसा कमाई अब मैले छानी किन्नु छ। लिपु लेक किन्नु छ मैले, नाला पानी किन्नु छ। सिमानामा चोरिएको कहानी किन्नु छ। नरक नरक आमा परदेश जान देऊ मलाई। पैसामा बेचिएको उसको जवानी किन्नु छ। धन्यवाद छ मिस। तपाईँ वाचन गर्दाखेरि चाहिँ अलिक बिस्तारै गर्नुहोस् है। वाचन गर्दाखेरि चाहिँ एकदम बिस्तारै गर्नुहोस् न। बिस्तारै जाओस्। थ्याङ्क यू सर। दोस्रो गजल है त। ए परदेशी आमाको आँखा बनायो कान बनायो। ए परदेशी आमाको आँखा बनायो कान बनायो। आफू फर्किएनौ त्यही आफ्नो चिहान बनायो। ए परदेशी आमाको आँखा बनायो कान बनायो। हो बलात्कारी थियौ आफ्नै छोरीको केसमा। हो बलात्कारी थियौ आफ्नै छोरीको केसमा। तर के गर्नु दुनिया सामु निर्दोष नाम बनायो। तर के गर्नु दुनिया सामु निर्दोष नाम बनायो। ए परदेशी आमाको आँखा बनायो कान बनायो। आफू फर्किएनौ त्यही आफ्नो चिहान बनायो। तिमी धनी थियौ सरकार तिम्रै थियो र पो। तिमी धनी थियौ सरकार तिम्रै थियो र पो। हेरिरहिन् आमा तिमीले बहिनी बदनाम बनायौ। ए परदेशी आमाको आँखा बनायौ कान बनायौ। आफू फर्किएनौ त्यही आफ्नो चिहान बनायौ। ए छोरा
ए छोरा सिमानामा मारियौ त के भयो, ए छोरा सिमानामा मारियौ त के भयो, मलाई शिर ठाडो पार्ने सम्मान बनायौ। ए छोरा सिमानामा मारियौ त के भयो, मलाई शिर ठाडो पार्ने सम्मान बनायौ। ए परदेशी आमाको आँखा बनायौ, कान बनायौ, आफू फर्किएनौ त्यही आफ्नो चिहान बनायौ। बलि खान्छ रगतको अनि छोरीको त्यहाँ, बलि खान्छ रगतको अनि छोरीको त्यहाँ। पत्थरलाई किन पुज्ने भगवान बनायौ, पत्थरलाई किन पुज्ने भगवान बनायौ। ए परदेशी आमाको आँखा बनायौ, कान बनायौ, आफू फर्किएनौ त्यही आफ्नो चिहान बनायौ। ए परदेशी आमाको आँखा बनायौ, कान बनायौ। वाउ, एकदमै पनि हृदय हार्दिक धन्यवाद दिन चाहन्छु पहिलो चरणको 2वटा गजलको लागि र वाचन गर्दाखेरि अलि अझै पनि विस्तारै गर्नुहोला भन्न चाहे। एकदमै पनि मिठा प्रतिक्रियाहरू आइरहेका छन्। यता सफल यात्री कृष्ण खनालजीले भन्नुभएको छ चिहान बनायो मिठो भन्नुभएको छ, धन्यवाद छ। योगेन्द्र छेत्रीजीले आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरूको सुझाव सल्लाहहरू पनि आइरहेका छन् यता। र भगवान बनायो आहा मिठो भनेको छ हाम्रो सफल यात्री कृष्ण खनालजीले, धन्यवाद दिन चाहन्छु। पहिलो चरणको 2वटा गजलको लागि निर्मलाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। औ भने विशालजीबाट जाओस् 2टा गजल, पहिलो चरणको 2टा गजल जाओस्। धन्यवाद सरलाई। मेरो एकदमै नेटको गडबडी सायद नेटको समस्या भइरहेको छ हाम्रो विशालजीको। राम्रो छ बहिनी, बिस्तारै गजल गाउने तरिकाले लेख्ने शैली कोसिस गर्नुहोला भनी सल्लाह दिन्छु भन्नुहुन्छ हाम्रो आदरणीय गुरु हरिलाल शर्मा गुरुले। धन्यवाद छ यो मिठो प्रतिक्रियाको लागि। मैले विशालजीको एकदमै पनि नेटको समस्या छ। मेरो आवाज सुन्नु भएको छैन र? राजेश छेत्री निर्दोष सर, हाम्रो निर्मलाजी क्यामेरा चालु गरिदिनु होला है, क्यामेरा अफ गर्नु भएको छ। यति बेला पनि हामीलाई 22 जना साथीले निहालिराख्नु भएको छ। पुनः तपाईँहरू सम्पूर्णमा हार्दिक नमन। विशालजी हराउनु भएछ है। त्यसै गरी आज हाम्रो पदम सर र शङ्कर सरको चाहिँ खै केही समस्याको कारण उहाँहरूको उपस्थिति भइरहेको छैन। मैले अघिदेखि कोसिस गरिरहेको उहाँहरूलाई जोड्ने, तर भइरहेको छैन। तर पनि हामीले प्रयास गर्नेछौँ। यति बेला भने विजेता भण्डारीजीले मिठो भन्नुभएको छ, धन्यवाद छ। र त्यसै गरी प्रतिभा टिमेल सेनाजीले आहा भन्नुभएको छ, धन्यवाद। र त्यसै गरी कृष्ण भण्डारी गुरुको पनि उपस्थिति मैले देखिरहेको छु। आहा म ढिला आए कि के हो भन्नुभएको छ। होइन, ढिला भएको छैन, ठिकै हो, बल्ल बल्ल कार्यक्रम स्टार्ट भएको छ। ल जाओस् विशाल सर। र त्यसै गरी भूमिराज टिमेल सेनाजीको पनि उपस्थिति देखिरहेको छु। नमस्कार छ, तपाईँलाई पनि क्षमा भव्य स्वागत गर्न चाहन्छु। विशालजी जाओस्। एकदमै क्षमा प्रार्थी छु, विशेष गरी सागर सर। नेटको एकदमै प्रब्लम छ र सम्पूर्ण सर्जकहरूमा पनि क्षमा प्रार्थी छु। नेटको गडबडीले गर्दा अलिकति प्राविधिक गडबडी भइरहेको छ। म मेरो गजललाई अगाडि बढाउन चाहन्छु। मेरो शेरहरू यसरी सुरु हुन्छन्। उता अर्कैको साथले तिम्रो जीवनमा घाम लाग्यो, उता अर्कैको साथले तिम्रो जीवनमा घाम लाग्यो, उता अर्कैको साथले तिम्रो जीवनमा घाम लाग्यो, यता मेरो जीवनको सफरमा पूर्ण विराम लाग्यो।
जिन्दगीको हरेक मोडमा तिम्रै साथ हुन्छु भन्थी, जिन्दगीको हरेक मोडमा तिम्रै साथ हुन्छु भन्थी, जिन्दगीको हरेक मोडमा तिम्रै साथ हुन्छु भन्थी, मोडेर गई बाटो अन्तै वचनको खै के काम लाग्यो, यता मेरो जीवनको सफरमा पूर्ण विराम लाग्यो। हे निष्ठुरी, हे निष्ठुरी, आफै गयो बाटो मोडी मलाई बिर्सिएर, तर किन मेरो जीवनमा गई बाटो अन्तै वचनको खै के काम लाग्यो। जबसम्म उनको प्रेममा थियो मन रमाइरहन्थ्यो, जबसम्म उनको प्रेममा थियो मन रमाइरहन्थ्यो, अहिले प्रेमकै कारण दिलमा चोट तमाम लाग्यो, तर किन मेरो जीवनमा क्या धोकेबाजको नाम लाग्यो। मैले मुटु बेचेर उनको प्रेम किन्न खोजेको थिएँ, मैले मुटु बेचेर उनको प्रेम किन्न खोजेको थिएँ, मैले मुटु बेचेर उनको प्रेम किन्न खोजेको थिएँ, तर मुटुको भन्दा महँगो त प्रेमको दाम लाग्यो, अहिले प्रेमकै कारण क्या दिलमा चोट तमाम लाग्यो, उता अर्कैको साथले सरी उता अर्कैको साथले उनको जीवनमा घाम लाग्यो, यता मेरो जीवनको सफरमा पूर्ण विराम लाग्यो। धन्यवाद। क्या बात, बहुत बहुत जाओ सर। धन्यवाद सागर सर। अब मेरो पहिलो चरणको दोस्रो गजल म वाचन गर्न लागिरहेको छु। मालिकले खाएको चिहाउने लोभी नजरले हो, मालिकले खाएको चिहाउने लोभी नजरले हो, नजरलाई हुकुम दिने त आखिर भोको पेटले हो। क्या बात, नेताज्यू आज कसो हुनाले पाल्नु भयो हाम्रो गाउँतिर, अरे नेताज्यू आज कसो हुनाले पाल्नु भयो हाम्रो गाउँतिर, थाहा थियो नेता गरिबकोमा आउने चुनावले गर्दा हो, नजरलाई हुकुम दिने आखिर भोको पेटले गर्दा हो। यहाँ मानिसले पनि मानिसको दर्जा पाएको छैन किन, यहाँ मानिसले पनि मानिसको दर्जा पाएको छैन किन, यहाँ मानिसले पनि मानिसको दर्जा पाएको छैन किन, के मानिसले मानिस नदेखेको अन्धो समाजले गर्दा हो। थाहा थियो नेता गरिबकोमा आउने चुनावले गर्दा हो। क्या बात, जनताहरू देख्दा हाँसेका यस कारण रहेछ, सरी, जनताहरू नेता देख्दा हाँसेका यस कारण रहेछ, जनताहरू नेता देख्दा हाँसेका यस कारण रहेछ, जुन चुनाव अगाडिको खोक्रो विश्वासले गर्दा हो, थाहा थियो नेता गरिबकोमा आउने चुनावले गर्दा हो। यो कुरा नबिर्सिनुहोस् महोदय, यो धरती पनि, यो कुरा नबिर्सिनुहोस् महोदय, यो धरती पनि, यो कुरा नबिर्सिनुहोस् महोदय, यो धरती पनि, यो धरती पनि त्यही टाढा रहेको आकाशले गर्दा हो, क्या जुन बात, चुनाव अगाडिको खोक्रो विश्वासले गर्दा हो। एकदमै अहिले यता मङ्सिरको आपत्ति छ नि त, बिहे पनि छ, त्यसै कारण गजल नयाँ खास लेख्न पाएको छैन, जति लेखेँ त्यसलाई पनि राम्रो तयारी नभएको कारण गजलहरू त्यति राम्रा छैनन्। हार्दिक धन्यवाद दिन राम्रो चाहन्छु। नभए पनि हजुरहरूको दुईवटा गजल मजाले वाचन गरिदिनु भएको छ, हृदय हार्दिक धन्यवाद दिन चाहन्छु विशालजीलाई। र यति बेला भने हामीलाई फेरि साथीले निहालिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णमा हार्दिक मजा आइरहेछ भन्नुभएको छ हाम्रो कृष्ण भण्डारीजीले, धन्यवाद छ। र भूमिराज सिन्हाजीले गजब भन्नुभएको छ, धन्यवाद छ। प्रकाश श्रेष्ठ मगरजीले गहकिलो भन्नुभएको छ, धन्यवाद छ। र त्यसै गरी आदरणीय गुरु हरिलाल शर्मा गुरुले चाहिँ विशाल भाइको गजलमा भाव मिठो छ, तर मलाई गजल गाएको मन पर्छ भन्नुभएको छ हाम्रो। एकदमै पनि कसैले गाउँछन्, कसैले यतिकै भाषण गर्छन्, गाउँदाखेरि चाहिँ बहरमा लेख्नुपर्ने हुन्छ र बहरमा भन्दा पनि हामीले सोच्छौँ चाहिँ
गजलहरू हामीले यता ल्याएका छौँ। धन्यवाद छ गुरु, हृदय हार्दिक धन्यवाद दिन चाहन्छु मिठो प्रतिक्रियाको लागि। र त्यसै गरी धेरै साथीहरू मैले उपस्थित देखिरहेको छु। त्यसै गरी यता अलख निरञ्जन लोहार प्रेमनको उपस्थिति मैले देखिरहेको छु। नमन भन्नुभएको छ, नमस्कार छ प्रेमन, हजुरलाई वचनमा भव्य स्वागत गर्न चाहन्छु। अब भने दोस्रो चरणको 2वटा गजलको लागि निर्मलाजीलाई आग्रह गर्न चाहे। हाम्रो विशालजी म्युटमा राख्नु होला है त। निर्मलाजी वाचन गर्दाखेरि बिस्तारै गर्नु होला है। हुन्छ, धन्यवाद सर। गर्ने र बेच यता पनि अब यस्तो डिजेको आवाज भित्र नै आइरहेछ। अब जे जस्तो हुन्छ सुनिदिनु होला भन्न चाहन्छु। एकदम बिस्तारै वाचन गर्नुहोस् है त। हुन्छ सर। हो प्रिया अब यही झुपडी घर सम्झिनु पर्छ। हो प्रिया अब यही झुपडी घर सम्झिनु पर्छ। हामी सानो हो हामीले आफ्नो थर सम्झिनु पर्छ। हो प्रिया अब यही झुपडी घर सम्झिनु पर्छ। हामी सानो हो हामीले आफ्नो थर सम्झिनु पर्छ। धनीलाई पो हो अस्पताल खुलेको औषधि खुलेको। धनीलाई पो हो अस्पताल खुलेको औषधि खुलेको। हामीले त त्यही मृत्युको दर सम्झिनु पर्छ। हो प्रिया अब यही झुपडी घर सम्झिनु पर्छ। हामी सानो हो हामीले आफ्नो थर सम्झिनु पर्छ। घुस मागेछ दलालले छोरो विदेश जाँदा। घुस मागेछ दलालले छोरो विदेश जाँदा। नभन आमा यही पनि अवसर सम्झिनु पर्छ। नभन आमा यही पनि अवसर सम्झिनु पर्छ। हो प्रिया अब यही झुपडी घर सम्झिनु पर्छ। हामी सानो हो हामीले आफ्नो थर सम्झिनु पर्छ। मिठो नाना खाना म किन्न सक्दैन छोरी। मिठो नाना खाना म किन्न सक्दैन छोरी। नुन तेलकै त्यो पसल पनि सहर सम्झिनु पर्छ। नुन तेलकै त्यो पसल पनि सहर सम्झिनु पर्छ। हो प्रिया अब यही झुपडी घर सम्झिनु पर्छ। हामी सानो हो हामीले आफ्नो थर सम्झिनु पर्छ। छोरी औँला डुबाउँदैन माटोमा भनेका थिए र पो। छोरी औँला डुबाउँदैन माटोमा भनेका थिए र पो। आमालाई भुली श्रीमतीको रहर सम्झिनु पर्छ। आमालाई भुली श्रीमतीको रहर सम्झिनु पर्छ। हो प्रिया अब यही झुपडी घर सम्झिनु पर्छ। हामी सानो हो हामीले आफ्नो थर सम्झिनु पर्छ। धनीलाई पो हो अस्पताल खुलेको औषधि खुलेको। हामीले त त्यही मृत्युको दर सम्झिनु पर्छ। अब दोस्रो गजल आँखामा आँसु मनमा तिमीसँगको दूरी बोकेर। आँखामा आँसु मनमा तिमीसँगको दूरी बोकेर। मङ्सिरले पराई बनायो सानो मजबुरी बोकेर। मङ्सिरले पराई बनायो सानो नेटले धेरै समस्या गरिरहेको बिचमा। जाओस् पुनः जाओस्। म सुरुदेखि स्टार्ट गर्छु है। सुरुदेखि नै गजल। आँखामा आँसु मनमा
तिमीसँगको दूरी बोकेर, आँखामा आँसु मनमा तिमीसँगको दूरी बोकेर, मङ्सिरले पराई बनायो, मङ्सिरले पराई बनायो सानो मजबुरी बोकेर। माया मरेको हो कि, माया मरेको हो कि न्याय नमिलेको हो, माया मरेको हो कि न्याय नमिलेको हो। कुन अदालत जानु, कुन अदालत जानु म उजुरी बोकेर, आँखामा आँसु मनमा तिमीसँगको दूरी बोकेर, मङ्सिरले पराई बनायो सानो मजबुरी बोकेर। वर्दीमा वर्दीमा सजिएर सिमानामा नबसन प्रिय, वर्दीमा सजिएर सिमानामा नबसन प्रिय। दुश्मनले हिँड्दा रहेछन् त्यहाँ छुरी बोकेर, दुश्मनले हिँड्दा रहेछन् त्यहाँ छुरी बोकेर। आँखामा आँसु मनमा तिमीसँगको दूरी बोकेर, मङ्सिरले पराई बनायो सानो मजबुरी बोकेर। नोकरी गर्छु, नोकरी गर्छु घुस नमाग प्रमाणपत्र दिन्छु, नोकरी गर्छु घुस नमाग प्रमाणपत्र दिन्छु। बाउले कमाएका हुन्, बाउले कमाएका हुन् सडकमा पानी पुरी बोकेर। नोकरी क्या बात। नमाग प्रमाणपत्र दिन्छु। हजारौं छोरी मारिदा, हजारौं छोरी मारिदा न्याय नमिल्ने देश हो, हजारौं छोरी मारिदा न्याय नमिल्ने देश हो। जानु पर्छ छोरी हातमा खुकुरी बोकेर, बाहिर जानु पर्छ छोरी हातमा खुकुरी बोकेर। आँखामा आँसु मनमा तिमीसँगको दूरी बोकेर, मङ्सिरले पराई बनायो सानो मजबुरी बोकेर। उडाउँछ छानो, उडाउँछ छानो ढाकौँ च्यापौँ बाबा अहिले, उडाउँछ छानो ढाकौँ च्यापौँ बाबा अहिले। सधैँ पानी आउने गर्छ हुरी बोकेर, सधैँ पानी आउने गर्छ हुरी बोकेर। माया मरेको हो कि न्याय नमिलेको हो, कुन अदालत जानु म उजुरी बोकेर। आँखामा आँसु मनमा तिमीसँगको दूरी बोकेर, मङ्सिरले पराई बनायो सानो मजबुरी बोकेर। थ्याङ्क यू सर। नेटवर्कले अलिक डिस्टर्ब भयो। एकदमै पनि धेरै साथीहरूका प्रतिक्रियाहरू पनि आइरहेका छन्। हेर्दै हार्दिक धन्यवाद दिन चाहन्छु दुईवटा गजलको लागि, दोस्रो चरणको दुईवटा गजलको लागि। मतला कडा आयो भन्नुभएको छ हाम्रो कृष्ण भण्डारीजीले, धन्यवाद छ। र त्यसै गरी आदरणीय दाई दुर्गा छेत्री दाजुको पनि प्रतिक्रियाहरू आइरहेका छन्, कार्यक्रममा बनोस् भन्नुभएको छ, धन्यवाद छ दाजु। त्यसै गरी जानकी मञ्जरीजीले पनि गजलको पुच्छो भन्नुभएको छ, धन्यवाद छ। र त्यसै गरी विजय आउजी अन्जानजीको पनि उपस्थिति मैले देखिरहेको छु, नमन सबैमा भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। र धेरै साथीहरूको उपस्थिति मैले देखिरहेको छु यति बेला भने भने हामी तेस्रो चरणमा पुगिसकेका छौँ आज है। एकदमै नै हामीलाई माफ गर्नु होला, हामीले दुईजना साथीहरू, टोटल हामी चारजना साथीहरूलाई त भनेका थियौँ, तर दुईजना साथीहरूको केही समस्याको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई जोड्न सकिरहेका छैनौँ। हामी प्रयास गरिरहेका छौँ तर पनि हामीले जोड्न सफल भएका छैनौँ, एकदमै पनि माफ गर्नु होला। त्यसै गरी देवराज ढकालजीको पनि उपस्थित देखिरहेको छु मैले, आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी आदरणीय गुरु हरिलाल शर्मा गुरुले चाहिँ शक्तिशाली भावमा लेख्नु हुँदो रहेछ भन्नुभएको छ, एकदमै पनि धन्यवाद छ। र धेरै साथीहरूको मैले उपस्थिति देखिरहेको छु भने विशालजीको चाहिँ हो, तर विशालजीको खै नेटको समस्या भइरहेको छ, एकदमै पनि विशालजीको नेट एकदम घुमिरहेको छ, हामीले प्रयास गर्नेछौँ तै पनि। त्यसै गरी चक्र परिमिलाजीको पनि मैले
उपस्थिति देखिरहेको छु मैले है। साहित्यिक नमस्कार सबैजनालाई भन्नुभएको छ। नमस्कार छ तपाईँलाई भव्य स्वागत दिन चाहन्छु। र विशालजी तेस्रो चरणको 2वटा गजल जाओस् है त फेरि। विशालजीको नेटले नमस्कार एकदमै पनि साथी, धन्यवाद सर। अलिकति आज अलिकति भन्दा पनि धेरै नै नेट प्रब्लम भइरहेको छ, त्यसको लागि क्षमा प्रार्थी छु। म क्षमा माग्न चाहन्छु मेरो साहित्यिक मनमुटुहरूमा। नेटलाई अहिले बिहानै मासु भात बाहिर ल्याउनु पर्थ्यो नि है, दाल भात खानु भएछ आज। जाओस्, आज रिसाइरहेको छ नेट। हुन्छ, म मेरो दोस्रो चरणको पहिलो गजल सुरु गर्छु। तिमीले दिएको मनको जखम अझै उस्तै छ, तिमीले दिएको मनको जखम अझै उस्तै छ, तिमीले दिएको मनको जखम अझै उस्तै छ, बल्झिरहेको छ दुखाइ भा छैन कम अझै उस्तै छ। मन त थियो धन थिएन प्रेम बाहेक के दिन सक्थे, मन त थियो धन थिएन प्रेम बाहेक के दिन सक्थे, तिम्रो त्यो रूप र धन प्रतिको अहम अझै उस्तै छ, बल्झिरहेको छ दुखाइ भा छैन कम अझै उस्तै छ। मसँगको तिम्रो प्रेम बदलियो बदलिए प्रेमी पनि, मसँगको तिम्रो प्रेम बदलियो बदलिए तिम्रा प्रेमी पनि, मसँगको तिम्रो प्रेम बदलियो बदलिए तिम्रा अझै उस्तै छ, तिम्रो त्यो रूप र धन प्रतिको अहम अझै उस्तै छ। सुन्ने गर्छु हरेक गल्ली गल्ली तिम्रो मात्रै चर्चा छ रे, सुन्ने गर्छु हरेक गल्ली गल्ली तिम्रै मात्रै चर्चा छ रे, सुन्ने गर्छु हरेक गल्ली गल्ली तिम्रै मात्रै चर्चा छ रे, गल्तीमा पनि नलाग्ने तिम्रो शरम अझै उस्तै छ, बदलिएको छैन झेली बानी कसम अझै उस्तै छ। पराईको हात समय गयो खुसी त छौ होला पक्कै, पराईको हात समय गयो खुसी त छौ होला पक्कै, यता तिम्रो नाममा गुम्जे सरगम अझै उस्तै छ, गल्तीमा पनि नलाग्ने तिम्रो शरम अझै उस्तै छ, बल्झिरहेको छ दुखाइ भा छैन कम अझै उस्तै छ। नेटले एकदमै धोका दिइरहेको छ जति लाग्छ, जतिसम्म मलाई लाग्छ हजुरहरूले सुन्दै हुनुहुन्छ होला। एकदमै नेटले धोका दिइरहेको छ, त्यही भएर हाम्रो बोलीको तालमेल पनि मिलिरहेको छैन, आलो पालो मिलिरहेको छैन। अर्को जाओस् है त। म अब मेरो दोस्रो गजललाई सुरु गर्न चाहन्छु। दोस्रो गजल पनि यस्तै प्रेमिल भन्दा पनि के भन्नु यसलाई, यस्तै धोका खाएको मान्छेलाई काम लाग्ने खालको छ। एकदमै प्रेममा धोका खानु भएको छ भने तपाईँले पहिलेको प्रेमलाई यसो सम्झिन सक्नुहुन्छ भनौँ न। हुन्छ, मेरो दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। दुख्छ मुटु पोल्छ छाती सम्झिन सक्दिन, दुख्छ मुटु पोल्छ छाती त्यो पल सम्झिन सक्दिन, दुख्छ मुटु पोल्छ छाती त्यो पल सम्झिन सक्दिन, फेरि भुल्छु भन्दा पनि भुल्न किन सक्दिन, जल्नु भन्दा तिम्रो यादमा प्राणै त्यागौँ भन्छु, जल्नु भन्दा तिम्रो यादमा बरु प्राणै त्यागौँ भन्छु, जल्नु भन्दा तिम्रो यादमा बरु प्राणै त्यागौँ भन्छु, सम्झिएर आमा काम छन् यी हात रेटिन सक्दिन, फेरि भुल्छु भन्दा पनि भुल्न किन सक्दिन, कति सस्तो छ तिम्रो माया अर्कैले किनिदियो, कति सस्तो छ है तिम्रो माया अर्कैले किनिदियो, कति सस्तो छ तिम्रो माया अर्कैले किनिदियो, बनु भन्छु तिमी जस्तै तर बदलिन सक्दिन, सम्झिएर आमा काम छन् यी हात रेटिन सक्दिन, तिमीलाई झैं गर्ने प्रेम हजारौं छन् मलाई पनि,
तिमीलाई जस्तै गर्ने प्रेम हजारौं छन् मलाई पनि तिमीलाई जस्तै गर्ने प्रेम हजारौं छन् मलाई पनि याद तिम्रो अङ्गालो अर्कैको बेरिन सक्दिन बनु भन्छु तिमी जस्तै तर बदलिन सक्दिन उता तिम्रो डोली उड्दैछ रे भन्ने सुनेको छु उता तिम्रो डोली उड्दैछ रे भन्ने सुनेको छु उता तिम्रो डोली उड्दैछ रे भन्ने सुनेको छु मेरो छ कात्रो दुलहा भेषमा सजिन सक्दिन दुख्छ मुटु पोल्छ छाती सम्झिन सक्दिन फेरि भुल्छु भन्दा पनि भुल्न किन सक्दिन जल्नु भन्दा तिम्रा यादमा प्राणै त्यागौं भन्छु जल्नु भन्दा तिम्रा यादमा प्राणै त्यागौं भन्छु सम्झिएर आमा काम छन् यी हात रेटिन सक्दिन धन्यवाद तेस्रो चरणको दुईवटा गजल जुन सघाउनु भएछ वाचन गरेर हृदय हार्दिक धन्यवाद दिन चाहन्छु र प्रतिक्रियाहरू पनि धेरै आइरहेका छन् मक्सिरमा विशाल भाइलाई लिएर बसे जस्तो छ भन्नुहुन्छ पर्मिलाजीले मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन् त्यसैले ज्वानो होइन कालो कुखुराको झोल खानु अरे भन्ने कुरा पनि आइरहेका छन् है धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई हामीलाई साथ दिइराख्नु भएको छ पर्दा पछाडिबाट हामीलाई निहालिराख्नु भएको छ तमाम साथीहरूलाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु औ भने हामी चौथो चरणमा पुगेका छौँ राम्रो लाग्यो भन्नुभएको छ देवराज ढकालजीले धन्यवाद दिन चाहन्छु यति बेला पनि धेरै साथीहरूको उपस्थिति मैले देखिरहेको छु पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु औ भने फेरि निर्मलाजीबाट जाओस् है त दुईटा गजल थ्याङ्क यू सर हुन्छ सुनमा खाई दुधले मैले नुहाउँदिन प्रिय सुनमा खाई दुधले मैले नुहाउँदिन प्रिय तिम्रो घरमा म बुहारी सुहाउँदिन प्रिय तिम्रो घरमा म बुहारी सुहाउँदिन प्रिय बनेकै थिए तिम्रो घरमा म बुहारी सुहाउँदिन प्रिय झुपडीमा बसेकी म महलमा दाग लाग्ला झुपडीमा बसेकी म महलमा दाग लाग्ला भइगो अब झुटो माया म लाउँदिन प्रिय भइगो अब झुटो माया म लाउँदिन प्रिय सुनमा खाई दुधले मैले नुहाउँदिन प्रिय तिम्रो घरमा म बुहारी सुहाउँदिन प्रिय धनको सालले सजिएको घमण्डले भरिएको संस्कारमा धनको सालले सजिएको घमण्डले भरिएको संस्कारमा म आएर कति पनि रमाउँदिन प्रिय म आएर कति पनि रमाउँदिन प्रिय सुनमा खाई दुधले मैले नुहाउँदिन प्रिय तिम्रो घरमा म बुहारी सुहाउँदिन प्रिय माया भनी तिमीले त शरीर मागेका थियौ माया भनी तिमीले त शरीर मागेका थियौ होटेल पार्टी अनि डिस्को म आउँदिन प्रिय होटेल पार्टी अनि डिस्को म आउँदिन प्रिय सुनमा खाई दुधले मैले नुहाउँदिन प्रिय तिम्रो घरमा म बुहारी सुहाउँदिन प्रिय माया ममता अनि अलिकति खुसी बाहेक माया ममता अनि अलिकति खुसी बाहेक कति पनि मैले पैसा कमाउँदिन प्रिय कति पनि मैले पैसा कमाउँदिन प्रिय सुनमा खाई दुधले मैले नुहाउँदिन प्रिय तिम्रो घरमा म बुहारी सुहाउँदिन प्रिय बहुत मिठो ल प्रतिक्रियाहरू पनि आइरहेका छन् दोस्रो गजल आउँछ है त हुन्छ सर सँगै बाँच्ने अनि मर्ने सहमत भएको हो सँगै बाँच्ने अनि मर्ने सहमत भएको हो पराई भयो र पो पिउने लत भएको हो
पराई भयौ र पो पिउने लत भएको हो। घाँटी घाँटी रेटेर सिमानामा मारिए थियो छोरो। घाँटी रेटेर सिमानामा मारिए थियो छोरो। न्याय माग्न बाउ कराउँदा गलत भएको हो। न्याय माग्न बाउ कराउँदा गलत भएको हो। सँगै बाँच्ने अनि मर्ने सहमत भएको हो। पराई भयौ र पो पिउने लत भएको हो। हिजो पानी चलेन म निस सोचेर उता। हिजो पानी चलेन म निस सोचेर उता। बिरामी हुँदा बराबर आज रगत भएको हो। बिरामी हुँदा बराबर आज रगत भएको हो। सँगै बाँच्ने अनि मर्ने सहमत भएको हो। पराई भयौ र पो पिउने लत भएको हो। हेला नगर बटुल्दैछु मेरा प्रयासहरू। हेला नगर बटुल्दैछु मेरा प्रयासहरू। हिउँ जमेर नै त पर्वत भएको हो। हिउँ जमेर नै त पर्वत भएको हो। हेला नगर बटुल्दैछु मेरा प्रयासहरू। तिमीसँगको दुर्घटनामा मुटु मरिसकेको थियो। तिमीसँगको दुर्घटनामा मुटु मरिसकेको थियो। मेरै यात्री हो भन्यौ र पो शनाखत भएको हो। मेरै यात्री हो भन्यौ र पो सहमत भएको हो। सँगै बाँच्ने अनि मर्ने सहमत भएको हो। पराई भयौ र पो पिउने लत भएको हो। थ्याङ्क यू सर। धन्यवाद दिन चाहन्छु। चौथो चरण दुईवटा गजल पनि वाचन गर्न सक्नु भएको छ। मिठो सुनाउनु भयो बहिनी भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। धेरै प्रतिक्रियाहरू राम्रो आइरहेका छन्। एकदम कमेन्ट दिइराख्नु भएको छ जस्तो लाग्छ। टिप्पणी गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हेर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आदरणीय गुरु दिपेन्द्र विवास विष्ट दादाको मैले उपस्थित देखिरहेको छु। नमस्कार सम्पूर्ण कलम यात्रीहरू मनमा भन्नुभएको छ। नमस्कार सर गुरु, तपाईँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी निश्चलजीले भन्नुभएको छ हामी परदेशीको बारेमा नि गजल लेखिदिनुहोस् है भाइ बहिनीहरू भन्नुभएको छ। लेख्नु भएको छ भने अवश्य पनि सुनाउनु हुनेछ। र त्यसै गरी देवराज ढकालजीले गजब भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूको प्रतिक्रिया राम्रो आइरहेको छ। अवश्य पनि भने पुनः दुईवटा गजलको लागि विशालजीलाई भन्न चाहे। जाओस् विशालजी, दुईवटा गजल। पुनः पनि नमस्कार। अब के भूमिका नबाँधी के नभनिकन म मेरो गजललाई नै निरन्तरता दिन्छु। अघि भन्दै हुनुहुन्थ्यो प्रेमी प्रेमिकाको बारे त भयो, पति पत्नी बिचको बारेमा पनि भन्दै हुनुहुन्थ्यो। त्यसलाई नै पति पत्नीमा पनि बा आमालाई विशेष गरी जोडेर लेखेको छु। एउटा छ भन्दै हुनुहुन्थ्यो कमेन्टमा परदेशीको लागि पनि भनेर। परदेशीको लागि चाहिँ अहिले तयार गरेको छैन, अथवा सायद मैले कमै मात्रामा लेखेको छु। अर्कोचोटि आउँदाखेरि त्यस्तो पनि लिएर हजुर आउने कोसिस गर्छु। अहिले चाहिँ म मेरै गजललाई सुरु गर्छु। मेरा गजलको शेरहरू यसरी सुरु हुन्छ। छोराको खुसी नै बाबुको घाउको मलम रहेछ। छोराको खुसी नै बाबुको घाउको हुने वृद्धाश्रम रहेछ। बल्ल पो आँखा खुल्यो ती बुढा बा आमाको। बल्ल पो आँखा खुल्यो ती बुढा बा आमाको। बल्ल पो आँखा खुल्यो ती बुढा बा आमाको। सन्तान मलम होइन निको नहुने जखम पो रहेछ। तर छोराबाट उनले पाउने वृद्धाश्रम रहेछ। बुढेसकालसँगै टुटे सपना छुट्टिँदैछ यादहरू। बुढेसकालसँगै टुटे सपना छुट्टिँदैछ यादहरू। बुढेसकालसँगै टुटे सपना छुट्टिँदैछ यादहरू। नटुट्ने त यही पति पत्नी बीचको कसम रहेछ। सन्तान मलम होइन निको नहुने जखम रहेछ।
त्यो स्वार्थी र आरिसे जवानी भन्दा त बरु त्यो स्वार्थी र आरिसे जवानी भन्दा त बरु त्यो स्वार्थी र आरिसे जवानी भन्दा त बरु जीवनको अर्थ बुझ्न बुढेसकाल नै सक्षम रहेछ। नटुट्ने त यही पति पत्नी बीचको कसम रहेछ। जब गहना बेची मेरो खुसीहरू किनिन् मेरी आमाले, जब गहना बेची मेरा खुसीहरू किनिन् आमाले, जब गहना बेची मेरा खुसीहरू किनिन् आमाले, लाग्यो जति गरे पनि आमाको प्यार कम रहेछ। जीवनको अर्थ बुझ्न बुढेसकाल नै सक्षम रहेछ। छोराको खुसी नै बाबुको घाउको मलहम रहेछ, तर छोराबाट उनले पाउने वृद्धाश्रम रहेछ। धन्यवाद। अब अलिकति एक हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को पनि जाओस् है त। हुन्छ। एकदमै नेटको गडबडीले आज धेरै डिस्टर्ब भइरहेको छ। एकदमै नेटको एकदमै समस्या छ। अर्को गजल वाचन गर्न जान्छु। म टुक्रा टुक्रा जोडी खुसीको महल बनाउन सक्छु। म टुक्रा टुक्रा जोडी खुसीको महल बनाउन सक्छु। म टुक्रा टुक्रा जोडी खुसीको महल बनाउन सक्छु। वर्षा झै आँसु परे पनि क्षणमै आँसु लुकाउन सक्छु। तिमी मेरो दुःखको मजाक बनाई हाँसो नउडाऊ। अरे यार तिमी मेरो दुःखको मजाक बनाई हाँसो नउडाऊ। तिमी मेरो दुःखको मजाक बनाई हाँसो नउड्छु। वर्षा झै आँसु परे पनि क्षणमै आँसु लुकाउन सक्छु। मेरो भाग्य रहने निधार फुटाइदेऊ, रेखा रहने हात काटिदेऊ। मेरो भाग्य रहने निधार फुटाइदेऊ। निधार फुटेको छ है फेरि आफै पनि बिचमा रोकिए, माफी चाहन्छु। मेरो भाग्य रहने निधार फुटाइदेऊ, हातको रेखा काटिदेऊ। मेरो निधार रहने सरी मेरो भाग्य रहने निधार फुटाइदेऊ, रेखाको हात काटिदेऊ। भाग्य नरहने अङ्ग बिना, भाग्य रहने अङ्ग बिना नै जीवन सजाउन सक्छु। यसमा डिस्टर्ब आएको कारण फेरि म वाचन गर्छु है। मेरो भाग्य रहने निधार फुटाइदेऊ, रेखा रहने हात काटिदेऊ। मेरो भाग्य रहने निधार फुटाइदेऊ, रेखा रहने हात काटिदेऊ। भाग्य रहने अङ्ग बिना नै जीवन सजाउन सक्छु। कुनै समय म पनि सूर्य जस्तै पनि उदाउन सक्छु। हे जिन्दगी म तैँले दिएको दुःखले अलिकति पनि डगमगाउँदिन। हे जिन्दगी म तैँले दिएको दुःखले अलिकति पनि डगमगाउँदिन। दुःखले फाटेको मन दुःखले नै सिलाउन सक्छु। भाग्य रहने अङ्ग बिना नै जीवन सजाउन सक्छु। मलाई मुस्कुराउनको लागि अझं खुसी चाहिँदैन। मलाई मुस्कुराउनको लागि अझं खुसी चाहिँदैन। मलाई मुस्कुराउनको लागि अझं खुसी चाहिँदैन। साना खुसीको पल सम्झिएर नै मुस्कुराउन सक्छु। दुःखले फाटेको मन दुःखले नै सिलाउन सक्छु। म टुक्रा टुक्रा जोडी खुसीको महल बनाउन सक्छु। वर्षा झै आँसु परे पनि क्षणमै आँसु लुकाउन सक्छु। धन्यवाद। धन्यवाद छ। पनि दुईटा गजल वाचन गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हतार गर्नुहुन्न नि कान्छा वाचन गर्दा भन्नुभएको छ हाम्रो नेटको समस्या छ, त्यही भएर अलि हतार गरिराख्नु भएको छ। ठिक छ, केही छैन। अब नेक्स्ट टाइम चाहिँ अलि राम्रो कोसिस गरेर आउनुहुनेछ कति अन्त कार्यक्रमहरूतिर पनि। यता निश्चल चक्रजीले भन्नुभएको छ परदेशीहरूको बारेमा यताउता भन्ने कुरा। म पनि एउटा गजल वाचन गर्न गरम गरम जस्तो लागेको छ, गरिदिउँ? म एउटा गजल वाचन गर्न चाहे है, माफ गर्नु होला। र त्यसपछि हाम्रो निर्मलाजीले पुनः दुईटा गजल वाचन गर्नेछ। निश्चल चक्र जी सुन्नु होला, मैले एउटा गजल वाचन गर्न चाहे र त्यसपछि हाम्रो निर्मलाजीले वाचन गर्नेछन्।
चक्रजी लगायत सबैले सुन्नु होला, मैले एउटा गजल वाचन गर्न चाहेँ र प्रतिक्रिया पनि दिनु नभुल्नु होला। मैले जस्तो लाग्छ त्यस्तै वाचन गर्ने प्रयास गर्छु। परदेशी भन्दाखेरि अलि म परदेशमै छु है, त्यही भएर मैले लेख्ने कोसिस गरेँ। मैले सुरु गर्छु है विशालजी र निर्मलाजी। हुन्छ सर, गर्नु, हामी पनि सुन्छौँ ल। ल सुन्नुहोस्, म पनि आज वाचन गरिदिन्छु यतिबाट। आँखाले आँखामा आँसु थामेर हिँडिरह्यो, आँखाले आँखामा आँसु थामेर हिँडिरह्यो, एक परदेशी रित्तो झोला बोकेर हिँडिरह्यो। सहर पस्यो टुहुरो बालक जिन्दगी खोज्दै, सहर पस्यो टुहुरो बालक जिन्दगी खोज्दै, जिन्दगीलाई निहालेर हिँडिरह्यो, आँखाले आँखामा आँसु थामेर हिँडिरह्यो, एक परदेशी रित्तो झोला बोकेर हिँडिरह्यो। एक दिन खरानी भएरै सकिनु छ हामीले, एक दिन खरानी भएरै सकिनु छ हामीले, एक दिन खरानी भएरै सकिनु छ हामीले, फेरि कसले यति अहम देखाएर हिँडिरह्यो, जिन्दगीलाई निहालेर हिँडिरह्यो। नास्तिक बन्छु भनेर हिँडेको थियो फकीर, मैले के अरे निर्मलाजी छुट्नु भयो रहेछ। नास्तिक बन्छु भनेर हिँडेको थियो फकीर, नास्तिक बन्छु भनेर हिँडेको थियो फकीर, सफरमा भगवानको नाम जपेर हिँडिरह्यो, फेरि कसले यति अहम देखाएर हिँडिरह्यो। उसले आफू पनि माटोमा मिल्नेछु सोचेन, उसले आफू पनि माटोमा मिल्नेछु सोचेन, उसले आफू पनि माटोमा मिल्नेछु सोचेन, गरिबलाई भुइँको धुलो सम्झेर हिँडिरह्यो, आँखाले आँखामा आँसु थामेर हिँडिरह्यो, एक परदेशी रित्तो झोला बोकेर हिँडिरह्यो। धन्यवाद। मैले वाचन गरेँ है एउटा गजल। धन्यवाद दिन चाहन्छु, मैले यताबाट पनि एउटा गजल वाचन गरिदिएको। ल जाओस् निर्मलाजीबाट दुईटा गजल जाओस् है त। एकदमै थ्याङ्क यू सर। ल यता बिचमा नेटको अलिक प्रब्लम रहेछ, यता पनि जाओस्। सुजता तामाङजीले राम्रो छ भाइ भन्नुभएको छ, धन्यवाद छ दिदी हजुरलाई। विशेष मेरो आग्रहमा वाचन गर्नु गजल एकदम मन छुने धन्यवाद हजुर, एक परदेशी रित्तो झोला बोकेर हिँडिरह्यो। वाह वाह भन्नुभएको छ हाम्रो मित्र चक्रजीले, धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँले भन्नुभएको थियो र त्यही भएर मैले वाचन गर्ने प्रयास गरेँ, धन्यवाद छ। ल निर्मलाजीबाट जाओस् दुईटा गजल। निर्मलाजीको पनि नेटको समस्या हो कि जस्तो छ। निर्मलाजीको पनि नेटको समस्या नै रहेछ एकदमै। पनि कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। निर्मलाजी जोडिनुहुन्छ भने दुईटा गजल वाचन गर्नेछौँ र हामीले यहीँनिर बिट मान्न पनि छ। अब हामीले नेट समय पनि सकिसकेको छ। निर्मलाजीलाई हेरौँ कस्तो हुन्छ, जोड्ने प्रयास गरिरहेको छु मैले। निर्मलाजीबाट जाओस् दुईटा गजल है त। हुन्छ।
धुलो पैतालामा बस्न छाड्यो शिर पाएपछि धुलो पैतालामा बस्न छाड्यो शिर पाएपछि नरुनु नरुनु छोरो घर फर्किन्छ आमा पिर पाएपछि नरुनु नरुनु छोरो घर फर्किन्छ आमा पिर पाएपछि पैसामा बिग्दैन र पो पैसामा बिग्दैन र पो हेर्दैन मन कसैले पैसामा बिग्दैन र पो हेर्दैन मन कसैले उसले पनि मलाई बिर्सियो जागिर पाएपछि उसले पनि मलाई बिर्सियो जागिर पाएपछि धुलो पैतालामा बस्न छाड्यो शिर पाएपछि नरुनु नरुनु छोरो घर फर्किन्छ आमा पिर पाएपछि कहाँ मोल छ र सिन्दुर पोते अनि चुराको यहाँ कहाँ मोल छ र सिन्दुर पोते अनि चुराको यहाँ छोरोले बुहारी भुलेछ पैसामा शरीर पाएपछि छोरोले बुहारी भुलेछ पैसामा शरीर पाएपछि धुलो पैतालामा बस्न छाड्यो शिर पाएपछि नरुनु नरुनु छोरो घर फर्किन्छ आमा पिर पाएपछि हिजो हिजो बलात्कारीले मार्यो आँखा अगाडि बहिनी हिजो बलात्कारीले मार्यो आँखा अगाडि बहिनी अदालत भन्छ न्याय दिन्छु हत्याराको तस्बिर पाएपछि अदालत भन्छ न्याय दिन्छु हत्याराको तस्बिर पाएपछि धुलो पैतालामा बस्न छाड्यो शिर पाएपछि नरुनु नरुनु छोरो घर फर्किन्छ आमा पिर पाएपछि कसरी सुरक्षित छ देश ए वीर गोर्खाली कसरी सुरक्षित छ देश ए वीर गोर्खाली लडाईँबाट फर्किन्छ सिपाही वीर पाएपछि अचेल लडाईँबाट फर्किन्छ सिपाही वीर पाएपछि अचेल लडाईँबाट फर्किन्छ सिपाही वीर पाएपछि अर्को है त 1 2 3 अनि 4 हुनेछ अब 1 2 3 अनि 4 हुनेछ अब आज एक भोलि अर्को बलात्कार हुनेछ अब आज एक भोलि अर्को बलात्कार हुनेछ अब सरकार दिँदैन न्याय तिमी हामी बोल्दैनौ भने सरकार दिँदैन न्याय तिमी हामी बोल्दैनौ भने छोरीको बलात्कारी बाउ बार बार हुनेछ अब छोरीको बलात्कारी बाउ बार बार हुनेछ अब 1 2 3 अनि 4 हुनेछ अब आज एक भोलि अर्को बलात्कार हुनेछ अब हिजो दिदी मरिन सुत्केरी बेथाले च्याप्दा हिजो दिदी मरिन सुत्केरी बेथाले च्याप्दा कसरी भन्न सक्छु अस्पतालको इन्तजार हुनेछ अब कसरी भन्न सक्छु अस्पतालको इन्तजार हुनेछ अब 1 2 3 अनि 4 हुनेछ अब आज एक भोलि अर्को बलात्कार हुनेछ अब नजलाऊ गरिबको झुपडी ए शोषकहरू तिमी नजलाऊ गरिबको झुपडी ए शोषकहरू तिमी एक दिन तिम्रो घर पनि अन्धकार हुनेछ अब एक दिन तिम्रो घर पनि अन्धकार हुनेछ अब मैदानमा जाऊ ए खेलाडी मैदानमा जाऊ ए खेलाडी खेल्नु पर्छ तिमीले मैदानमा जाऊ ए खेलाडी खेल्नु पर्छ तिमीले जितलाई पनि ईर्ष्या लाग्ने हार हुनेछ अब जितलाई पनि ईर्ष्या लाग्ने हार हुनेछ अब 1 2 3 अनि 4 हुनेछ अब आज एक भोलि अर्को बलात्कार हुनेछ अब सरकार दिँदैन न्याय तिमी हामी बोल्दैनौ भने सरकार दिँदैन न्याय छोरीको बलात्कारी बाउ बार बार हुनेछ अब छोरीको बलात्कारी बाउ बार बार हुनेछ अब थ्यांक यू सर वाउ एकदमै पनि महान भाव पोखेको मिठो रचना
धन्यवाद दिन चाहन्छु। पुनः पनि दुईटा रचना वाचन गर्नुभएको छ, एकदमै मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्। वा वा, बहिनीको गजल यो चाहिँ बहुत मार्मिक छ, सम्पूर्ण छोरी चेली देख्न समर्पित भन्नुभएको छ, धन्यवाद छ। एकदमै पनि मार्मिक निर्मला बहिनी भनेको पनि धेरै अहिले चाहिँ धेरै साथीले कमेन्टहरू गरिरहेका छन्, हौसला दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु यो मिठो हौसलाको लागि। धन्यवाद दिन चाहन्छु विशालजी र निर्मलाजी, आज दुईजनाले पनि कार्यक्रम सम्पूर्ण भएको छ। हाम्रो पदमजी र शङ्करजीको केही समस्याको कारण हामीले जोड्न सकेका छैनौँ यति बेला भने हामीले भूमिराज सेनाजीलाई जोडेका छौँ। भूमिराजजी दुईटा गजल जाओस्। धन्यवाद सागरजी, म दुईटा गजल वाचन गर्छु। म क्षमा चाहे सागरजी, म क्यामेरा गर्ने अन गर्न सक्ने अवस्थामा छैन अहिले। हुन्छ, म गजलतिरै गएँ है त। नमस्ते, म चाहिँ भूमिराज तिमल सेना। जतिले पनि अहिले साहित्य कार्यक्रम मनका लहरको संयुक्त रचना वाचनको यो फेसबुक लाइभ हेरिराख्नु भएको छ, म भूमिराज तिमल सेना पुनर्जन्म। मेरो घर चाहिँ कालीकोट, हाल चाहिँ भारतको बेङ्गलोरबाट। म पहिलो गजल वाचन गर्छु है त। आफ्नो भन्छौ पराई ठान्छौ बुझ्नै गाह्रो भो, नजिक आउँछौ दूर जान्छौ बुझ्नै गाह्रो भो। आफ्नो भन्छौ पराई ठान्छौ बुझ्नै गाह्रो भो, नजिक आउँछौ दूर जान्छौ बुझ्नै गाह्रो भो। बात गर्छौ यौवनका रवि ढलेपछि रजनीमा, बात गर्छौ यौवनका रवि ढलेपछि रजनीमा। कहिले आफै उत्ताउला मान्छौ बुझ्नै गाह्रो भो, कहिले आफै उत्ताउला मान्छौ बुझ्नै गाह्रो भो। आफ्नो भन्छौ पराई ठान्छौ बुझ्नै गाह्रो भो, नजिक आउँछौ दूर जान्छौ बुझ्नै गाह्रो भो। किन देखाउँछौ आक्रोश आफ्नो ठानेकी भए, किन देखाउँछौ आक्रोश आफ्नो ठानेकी भए। बिना काममा कसम खान्छौ बुझ्नै गाह्रो भो, कहिले आफै उत्ताउला मान्छौ बुझ्नै गाह्रो भो। ललाई फकाई नजिकै ल्याउँछु तिमीलाई, ललाई फकाई नजिकै ल्याउँछु तिमीलाई। किन ताकी ताकी बाण हान्छौ बुझ्नै गाह्रो भो, बिना काममा कसम खान्छौ बुझ्नै गाह्रो भो। आफ्नो भन्छौ पराई ठान्छौ बुझ्नै गाह्रो भो, नजिक आउँछौ दूर जान्छौ बुझ्नै गाह्रो भो। मक्ता जिउ ज्यानै सुम्पेर कतै गल्ती गरे कि, जिउ ज्यानै सुम्पेर कतै गल्ती गरे कि, जिउ ज्यानै सुम्पेर कतै गल्ती गरे कि। कुन दिन मुटु कलेजा तान्छौ बुझ्नै गाह्रो भो, कुन दिन मुटु कलेजा तान्छौ बुझ्नै गाह्रो भो। आफ्नो भन्छौ पराई ठान्छौ बुझ्नै गाह्रो भो, नजिक आउँछौ दूर जान्छौ बुझ्नै गाह्रो भो। पहिलो गजल। धन्यवाद, जाओस् जाओस्। दोस्रो गजल। बिना कारण लगायौ दोष बुझ्दै नबुझी, बिना कारण लगायौ मलाई दोष बुझ्दै नबुझी। फसे मस्त यौवनमा हुँदै बेहोस बुझ्दै नबुझी, बिना कारण लगायौ मलाई दोष बुझ्दै नबुझी। फसे मस्त यौवनमा हुँदै बेहोस बुझ्दै नबुझी। दिएकै छु ताला चाबी अनुसन्धान गर प्रिया, दिएकै छु ताला चाबी अनुसन्धान गर प्रिया। कतै कतै मेरो भेट्छौ कि प्रमाण ठोस बुझ्दै नबुझी, कतै मेरो भेट्छौ कि प्रमाण ठोस बुझ्दै नबुझी। बिना कारण लगायौ मलाई दोष बुझ्दै नबुझी, फसे मस्त यौवनमा हुँदै बेहोस बुझ्दै नबुझी। अनन्त यात्रा गर्छु भन्थ्यौ जिन्दगी भरिको, अनन्त यात्रा गर्छु भन्थ्यौ जिन्दगी भरिको। किन किन भाग्यौ यसरी टाढा चार कोस बुझ्दै नबुझी, किन भाग्यौ यसरी टाढा चार कोस बुझ्दै नबुझी। कतै मेरो भेट्छौ कि प्रमाण ठोस बुझ्दै नबुझी। पराईको बन्धनमा बाँधिन लागेकी छौ रे सुन्छु, पराईको बन्धनमा बाँधिन लागेकी छौ रे सुन्छु। बिन्ती मबाट त्यो अधिकार खोज्दै नखोस बुझ्दै नबुझी, बिन्ती त्यो अधिकार मबाट खोज्दै नखोस बुझ्दै नबुझी। बिना कारण लगायो मलाई दोष बुझ्दै नबुझी, फसे मस्त यौवनमा हुँदै बेहोस बुझ्दै नबुझी। रहर त औधी रहेछ तिमीलाई झरीमा भिज्न, रहर त औधी रहेछ तिमीलाई झरीमा भिज्न। भिज्न त भिज्यौ झरी हो या ओस बुझ्दै नबुझी, भिज्न त भिज्यौ झरी हो या ओस बुझ्दै नबुझी। मक्तामा छु। भन्ने गर्थ्यौ म बिना सास पनि चल्दैन मेरो हजुर,
भन्ने गर्थ्यौ म बिना सास पनि चल्दैन मेरो हजुर। आज टाढिनकै लागि निकाल्यौ जोस बुझ्दै नबुझी। आज टाढिनकै लागि निकाल्यौ जोस बुझ्दै नबुझी। बिना कारण लगायौ मलाई दोष बुझ्दै नबुझी। फसेँ मस्त यौवनमा हुँदै बेहोस बुझ्दै। धन्यवाद। धन्यवाद सर। सर यति नै हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले पनि छुट्यौँ है, धन्यवाद सर। र एउटा गजलको लागि अब विशालजी र एउटा गजल फेरि हाम्रो निर्मलाजी एउटा गजल सुनौँ र हामी छुट्यौँ है त। हुन्छ सर। को भनौँ पहिला? विशालजीबाट एउटा गजल जान्छ। मेरो पनि अघिको अब मिसको जस्तै छ, काफिया चाहिँ एउटै छ। आर आर आउने रहेछ, उहाँकोमा पनि आर आयो, मेरोमा पनि आर नै आउने काफिया भएको गजल छ। त्यस्तै नारीलाई, विशेष पीडित नारीहरूलाई त्यस गरेर इङ्गित गरेर लजाओस्। लेखिएको गजल छ। हुन्छ, त्यही सुरु गर्छ है त। बाटोमै नारीलाई जबरजस्ती लछार पछार हुन्छ। बाटोमै नारीलाई जबरजस्ती लछार पछार हुन्छ। मद्दत गर्दैन कसैले तर हेर्नेको बजार हुन्छ। बलात्कार गर्छ र फालिदिन्छ मारेर झाडीमा। बलात्कार गर्छ र फालिदिन्छ मारेर झाडीमा। बलात्कार गर्छ र फालिदिन्छ मारेर झाडीमा। हत्या लेखिँदैन तर आत्महत्याको समाचार हुन्छ। मद्दत गर्दैन कसैले तर हेर्नेको बजार हुन्छ। कसैले मन परायो इन्कार गर्न पाउँदिन उनले। कसैले मन परायो उनले इन्कार गर्न पाउँदिन अब। सरी, कसैले मन परायो इन्कार गर्न पाउँदिन उनले। कसैले मन परायो अब इन्कार गर्न पाउँदिन उनले। यदि इन्कार भए मुहारमा एसिडको प्रहार हुन्छ। हत्या लेखिँदैन आत्महत्याको समाचार हुन्छ। महिलाको हत्या हिंसा अन्त्य कहिले होला? महिलाको हत्या र हिंसा अन्त्य कहिले होला? घट्नु त कहाँ कहाँ हो यो त झन् बारम्बार हुन्छ। घट्नु त कहाँ हो कहाँ यो त झन् बारम्बार हुन्छ। पीडित पीडित नै रहन्छ, पीडित पीडित नै रहन्छ। न्याय पाउँदैन कहिले, पीडित पीडित नै रहन्छ। न्याय पाउँदैन कहिले। दोषीको पक्षमा अदालत हुन्छ, सरकार हुन्छ। घट्नु त कहाँ हो कहाँ झन् यो त बारम्बार हुन्छ। बाटोमै नारीलाई जबरजस्ती लछार पछार हुन्छ। मद्दत गर्दैन कसैले तर हेर्नेको बजार हुन्छ। बाटोमै नारीलाई जबरजस्ती लछार पछार हुन्छ। मद्दत गर्दैन तर मद्दत गर्दैन कसैले तर हेर्नेको बजार हुन्छ। बलात्कार गर्छ र फालिदिन्छ मारेर झाडीमा। हत्या लेखिँदैन त्यहाँ आत्महत्याको समाचार हुन्छ। मद्दत गर्दैन कसैले तर हेर्नेको बजार हुन्छ। धन्यवाद। क्या बात, यथार्थ गहन वा बोकेको हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। र मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। निर्मलाजीबाट एउटा गजल जान्छ है त, अनि छुट्टिन्छ। हुन्छ सर। एउटा मैले चढ्ने निर्मलाजीको नेटको समस्या हो कि जस्तो लागिरहेको छ। के गरौँ, बिट मारौँ कि जस्तो लागिरहेछ। मन छुयो विशाल भाइ भन्नुभएको छ हाम्रो सुजता तामाङजीले। हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। मिठा प्रतिक्रियाहरू आइरहेका छन्। हाम्रो निर्मलाजीको नेटले अलि झोल भात खाने बिर्सेछ, ज्वानोको झोल खाएर आए जस्तो आज।
ल जाओस् निर्मलाजी। ल है अब सुरु गर्छु। निर्मलाजी छुट्टिसक्नु भएको छ, अब बिट मारौँ है त विशालजी। हुन्छ। है अब जोडिनुहुन्छ कि हुँदैन, धन्यवाद दिन चाहन्छु। आज दुईजनाले भए पनि कार्यक्रम भव्य र सभ्य बनाइदिनु भएको छ। निर्मलाजी फेरि जोडिनु भएको छ, हेरौँ कस्तो हुन्छ। ल जाओस्। सर बिचमै नेटवर्क गइरहेछ। ल त है, मैले चढ्ने एकदमै पनि नेटले धोका दिइरहेको छ। अब बिट मारौँ जस्तो लागिरहेछ है, नेट एकदमै धेरै उ भइरहेको छ, समस्या देखाइरहेको छ नेटले। यसलाई बिट मारिदिउँ सर, यो अलि अन्त्यमा आएर कस्तो नमजाको भयो। धन्यवाद दिन चाहन्छु दुवैजनाले भए पनि एकदमै कार्यक्रम भव्य र सभ्य बनाइदिनु भएको छ। के भन्न चाहनुहुन्छ विशालजी, भन्नुहोस् है त, आफ्ना दुई शब्दहरू राखिदिनु होला र फेरि हामी बिट मार्छौँ। धन्यवाद। एक त मेरो नेट प्रब्लम, अर्को वाचन अलिकति अब यता बिहे थियो मङ्सिरको दिन, यताउता गर्दा गर्दै वाचन र कार्यक्रमको तयारी त्यति गर्न पाइएन, त्यही भएर वाचन राम्रो गर्न सकिनँ। तैपनि धेरैजनाले राम्रो भनिदिनु भयो, त्यसको लागि एकदमै सबैप्रति आभार प्रकट गर्न चाहन्छु, सबैको आभारी छु। यसरी नै आउँदो समयमा विशालजीको नेटले पनि धोका दिए जस्तो छ है। निश्चल चक्रजीले भन्नुहुन्छ हाम्रो फुल सपोर्ट छ सबैलाई, अन्य माया गरिदिनु होला। म चाहिँ विशाल भाइको भेना धेरै कमेन्ट गर्नु भनेर च्याउनु मन होला है भन्नु गरिदिनु होला मेरो दिदी भेना। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु आज निर्मलाजी र निर्मलाजी डडेलधुराबाट र त्यसै गरी विशालजी हाम्रो खोटाङबाट उपस्थित थिए र पदम सिंह र शङ्कर विगतजीलाई हामीले जोड्न सकेनौँ, त्यसको लागि एकदमै माफ गर्नु होला। दुवैजनाले भयो भने कार्यक्रम भव्य र सबै बनाइदिनु भएको छ, मिठा मिठा रचनाहरू सुनाएर र यता पछाडि हाम्रो पर्दा पछाडिबाट धेरै साथीले सपोर्ट गरिदिनु भएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम के कस्तो लाग्छ हजुरलाई अवश्य पनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला र आगामी दिनहरूमा पनि यसै गरी हामीलाई साथ सपोर्ट गर्दै गर्नुहोला। यति भन्दै म पनि यस साहित्य कार्यक्रम मनका लहरको सञ्चालक सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओजिल हुँदैछु। पक्कै पनि अर्को आइतबार हामीले तपाईँहरूलाई फेरि हामी यस्तै यस्तै गजलकारहरूलाई र मुक्तकारहरूलाई कविहरूलाई हामीले सपर्ने प्रयास गर्नेछौँ। यति भन्दै म सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओजिल हुँदैछु। तपाईँहरू सम्पूर्णलाई एकदमै हार्दिक धन्यवाद र मिठो माया धेरै सम्झना छ। नमस्कार, जय साहित्य।